नमस्कार साथीहरु, आज पनि तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। नेपाली क्रिकेट जगतका खबरहरु समेटिने यस च्यानलमा तपाईहरुलाई आज पनि हामी क्रिकेटका त्यस्तै खबरहरु लिएर उपस्थित भएका छौं। अहिले क्यानाडामा ग्लोबल टी20 लिग चलिरहेको छ र त्यहाँ नेपाली तीन जना खेलाडीहरु अहिले खेलिरहेका छन् र उनीहरुको प्रदर्शन कस्तो रह्यो भन्ने कुराहरु आजको भिडियोमा तपाईहरुलाई जानकारी दिदै छौं। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। दिपेन्द्र सिंह ऐरिङको राम्रो ब्याटिङ र सन्दीप लामिछानेको राम्रो बलिङ प्रदर्शनका बावजुद भ्यानकुभर नाइट्स ग्लोबल टी20 क्यानाडा 2024मा मोन्ट्रियल टाइगर्ससँग पराजित भएको छ। टोलीको लगातार तेस्रो हार हो। टोली अङ्क तालिकामा पुछारमा छ। आइतबार भएको खेलमा भ्यानकुभर मोन्ट्रियलसँग 10 रनले पराजित भएको हो। 145 रनको लक्ष्य पछ्याएको टोलीले निर्धारित विश्वभरमा 134 रन मात्र बनाउन सक्यो। टोलीका लागि रिजा हेन्ड्रिक्सले 35 बलमा सर्वाधिक 34 रन बनाए। त्यस्तै ड्वेन प्रोटियरियसले 20 बलमा 31 रनको योगदान दिए। दिपेन्द्रले मात्र 15 बलमा 30 रन जोड्दै नट आउट रहे पनि टोलीलाई हारबाट भने जोगाउन सकेनन्। उनले 3 चौका र 1 छक्का हिर्काए। सन्दीप पनि 1 रन बनाउँदै नट आउट रहे। यसअघि मोन्ट्रियलले 20 ओभरमा 7 विकेटको क्षतिमा 144 रन बनाएको थियो। टोलीका लागि कोर्बिन बोसले 35 रन तथा दीपप्रीत बाजवाले 33 रनको योगदान दिएका थिए। भ्यानकुभरका लागि मोहम्मद आमिर र प्रोटिरियर्सले 2-2 विकेट लिए भने जेरेमी गोर्डन र सन्दीपले 1-1 विकेट लिएका थिए। आफ्नो 4 ओभरमा सन्दीपले मात्र 24 रन खर्चिएका थिए। यस्तै क्यानाडामा जारी 4 संस्करणको ग्लोबल टी20 लिगमा नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल आबद्ध टोरन्टो नेसनल पनि पराजित भएको छ। नेसनल्स सरे ज्याक वार्ससँग आज बिहान भएको खेलमा 80 रनले पराजित भएको हो। यो संस्करणको तेस्रो खेलमा नेसनल्सलेको यो पहिलो हार हो। सूर्यले दिएको 162 रनको लक्ष्य पछ्याएको टोरन्टोले 17.1 ओभरमा अल आउट हुँदै 81 रन बनायो। नेसनल्सका लागि ओपनर उन्मुक्त चन्दले 17 बलमा सर्वाधिक 21 रन बनाए। यो खेलमा ब्याटिङको मौका पाएका नेपाली कप्तान रोहितले 25 बलमा 10 रन मात्र बनाएका थिए। राशि भण्डार डुसेनले 21 बलमा 15 तथा निकोलस किर्तनले 9 बलमा 11 रन थपे। सरेका लागि सुनिल नारायण र मार्कस स्टोइनिसले समान 3 विकेट लिए। त्यसैगरी टस हारेर पहिले ब्याटिङ गरेको सरेले 10 ओभरमा 6 विकेट गुमाएर 161 रन बनाएको थियो। सरेका लागि कप्तान मार्कस स्टोइनिसले 37 बलमा सर्वाधिक 57 रन बनाए। बिरनदीप सिंहले 23, कायल मियर्सले 27, ब्रेन्डन म्याकुलनले 18 तथा मोहम्मद नाबीले 13 रन बनाए। टोरन्टोका लागि मोहम्मद रोहिड र जुनेद सिद्दिकले समान 2 तथा रोमासियो सेफर्डले 1 विकेट लिए। नेसनल्सको अर्को खेल मङ्गलबार रहेको छ। यस खेलमा रोहित पौडेलले एउटा उत्कृष्ट क्याच र एउटा उत्कृष्ट फिल्डिङ मार्फत रन आउट गराएका थिए। समग्रमा नेपाली क्रिकेट प्लेयरहरूको प्रदर्शन राम्रो रहे पनि खेल भने जित्न सकिरहेका छैनन्। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। नेपाली स्पोर्ट्ससँग सम्बन्धित खबरहरू हामी तपाईँहरूलाई सबैभन्दा पहिले लिएर आउनेछौँ।